हामीले कार्यक्रमको सुरुदेखि नै भन्दै आएका छौँ, हामी कहाँ पैसा भयो भने जे पनि गर्न सकिन्छ। यो त्यो त्यही जनतालाई सेवा दिने सरकारी कार्यालयमा अझ बढी यो कुरा लागू हुन्छ। सहजै हुने काम पनि कर्मचारीलाई असहज देखाएर पैसा लिइन्छ। अरू त के पानीको धाराको बत्तीको लाइनका लागि पनि घुस नखुवाएकी एक इन्च काम सर्दैन। हो, मिटर जडान गर्न कर्मचारीले घुस मागेपछि हाम्रा दर्शक हामीसँग आइपुगे। हामीले घुस दिनलाई दिनु तर रेकर्ड गर्नको लागि दिनु र यो रेकर्ड गर्न नबिर्सनु भनेपछि उनले कर्मचारीले पैसा लिएको भिडियो सहित हामीलाई उपलब्ध गराए। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस् अनि कुराकानी गरौँला। विद्युत मिटर जडान गर्न पनि विद्युत प्राधिकरणका कर्मचारीहरू कसरी घुस लिन्छन् त्यसको भिडियो सहित ल्याएर हाम्रो दर्शक हाम्रो कार्यालयमै आइपुगेका छन्। झापाका केशव उप्रेतीले काठमाडौँ जोरपाटी स्थित सोफा उद्योग सञ्चालनको तयारी गर्दैछन्। यसका लागि उनले घर जग्गा लिजमा लिएर संरचना निर्माणको काम गरिरहेका छन्। यही क्रममा उप्रेती उद्योग सञ्चालनका लागि आवश्यक विद्युत लिनका लागि नेपाल विद्युत प्राधिकरणको काठमाडौँ स्थित चाबेल शाखामा पुगे। वितरण केन्द्रको नयाँ विद्युत वितरण फाँटमा उनले आवेदन बुझाए। तर त्यस फाँटका रामहरि दाहालले अब 2 महिनापछि मात्रै मिटर बक्स आउने बताए। उप्रेतीले घर भाडामा लिइसकेको र 2 महिनासम्म उद्योग सञ्चालन नगर्दा हजारौँ घाटा लाग्ने भन्दै छिटो गरिदिन आग्रह गरे। यही अप्ठ्यारोलाई मौका पारेर दाहालले तत्काल सर्वेका लागि मान्छे जाने तर उसलाई खाजा खर्च स्वरूप 1,000 रुपियाँ दिनुपर्ने बताए। उसलाई त धेरै पनि 2-3 सय दिन हुन्छ। होइन, मान्दैन। कतिले? हजार कति दिनु? 500 गरिदिँदैन। मिले हो, एक्लै जानुपर्छ। उसलाई 1-2 जना दिएर 3 जना दिएर जानुपर्छ। केही छिनमै उनको उद्योगमा मिटर बक्सको लागि सर्वे पनि भयो। अब मिटर बक्सको लागि थप 5,000 चाहिने भनेपछि उप्रेती हाम्रो कार्यक्रम सिधा कुरा जनतासँगमा गुनासो गर्न आए। उनीसँग हामीले दाहालले 5,000 फए 2 महिना लाग्ने मिटर बक्स केही छिनमै दिने भनेको प्रमाण खोज्यौँ र हाम्रै अघि फोन गर्न लगायौँ। तर फोनमा दाहालले बोल्न आनाकानी गरे र भेट्न आग्रह गरे। मलाई तपाईँले त्यो फाइल साइल पेस गर्दा मलाई ढिलो हुन्छ होइन? अब मलाई हजुर हजुर जस्तो कहिलेसम्म जोडिन्छ मैले ऊ गरेँ भने चाहिँ? हजुर दाहालले उप्रेतीबाट पैसा लिन खोजेपछि हामीले त्यो रेकर्ड गर्न आग्रह गर्यौँ। उप्रेती दाहाललाई भेट्न पैसा लगेर उनकै कार्यकक्षमा पुगे। उनको कार्यकक्षमा दाहालले उप्रेतीबाट बाँकी पैसा मिटर जडान गर्नेलाई दिने शर्तमा 3,000 रुपियाँ यसरी लिए। ठिकै छ, विश्वास किन त हुन पनि त विश्वास किन त गर्ने। तिन हजार पैसा बुझेपछि पहिले 2 महिना लाग्छ भनेको मिटर बक्स उप्रेतीले तत्कालै पाए र फेरि हामीले उनलाई हाम्रो कार्यालयमा बोलायौँ। उनले आफूले उद्योग सञ्चालन गर्न 2 महिना ढिला गर्दा हजारौँ खाता लाग्ने भएकाले 5,000 घुस दिएर भए पनि विद्युत मिटर जोड्न बाध्य भएको बताए। उप्रेती एक प्रतिनिधि पात्र मात्रै हुन्, विद्युत प्राधिकरणका कर्मचारीहरू साधारण मर्मत र मिटर वितरण गर्दा घुस लिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, किन यस्तो हुन्छ? जनताको सेवा गर्न भनी खटिएका कर्मचारीहरू किन जनताकै पसिना चुस्छन्? घुस खाएको पनि कति देखाउने? देखाए पनि कारवाही गर्ने निकायकालाई झकझकाउनु नै परिरहने। मिटर जडान गर्न पैसा खाएको चाबहिलको एउटा उदाहरण मात्र हो। हामी भन्न सक्छौँ देशका अधिकांश यस्ता कार्यालयमा सानो काम गर्दा पनि घुस लिइरहेका छन्। चाबहिल घुस प्रकरण बारे कुरा गर्न हामीले सम्पर्क गरेका छौँ त्यहाँका कार्यालय प्रमुख हरिवीर सिलवाललाई। सिलवाल सर नमस्ते, स्वागत छ तपाईँलाई। हजुर सर, सुनिरहनु भएको छ हाम्रो आवाज? म त्यो टिभी नै हेरेको छु। हजुर, टिभी हेर्नुभयो नि सर अहिले? कस्तो रमाइलो सिन है सर। तपाईँले आफ्नो कर्मचारी चिन्नुभयो नि? चिन्नुभयो सर। अब यस विषयमा छोट गरीमा केही भन्नुहोस् अनि मेरा केही प्रश्नहरू तपाईँलाई छन् अनि हामी कुराकानी गर्नेछौँ। अब तपाईँलाई के भन्नु छ यो भिडियो हेरिसकेपछि? अब यो भिडियो हेरिसकेपछि तपाईँलाई के भन्नु छ? होइन, केही भन्नु छैन तपाईँलाई? छैन, मेरो कर्मचारी
सर कर्मचारीहरूले त्यो आँट किन गर्छन् म तपाईँलाई भन्छु, तपाईँले भन्नुभएन म तपाईँलाई भन्छु, कर्मचारीहरूले हाकिम साहबहरूको आँट भरोसा नपाइकन त्यस्तो आँट गर्दैनन् भनेर ठाउँ ठाउँमा भनिसकेका छन्, प्रमाणित गरिसकेका छन्। तपाईँको तपाईँको कारण हजुर तपाईँ तपाईँ आफू इमान्दारीपूर्वक छातीमा हात राखेर यतिखेर लाइभ टेलिभिजन सोमा हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्, मलाई यो सोध्ने अनुमति दिनुहोस्, मलाई यो सोध्ने पनि अनुमति दिनुहोस्। मैले भन्दा के हुन्छ भने म त्यही एकदमै सँगै कुरा थिएँ होइन हजुर, मैले भन्दा के हुन्छ भने अब यो म त 34 वर्ष हो होइन गाइड साहको हजुर, अब यो को मान्छेले के गर्छ के गर्छ अहिले त कस्तो भने त्यो प्याकिङमा म कर्मचारी हुनुहुँदा म आफूलाई लाजाङ्गो भइसकेँ हजुर, सत्य भनेर मैले सल्लाह भनेको हजुर भनेको हजुर मलाई लाज लाग्छ सर, मैले अलिकति बुझिनँ तपाईँको आवाज अलिकति प्रष्ट छैन, मैले अलिकति बुझिरहेको छैन, म त्योभन्दा बढी अरू केही भन्दिनँ। अब मैले के भन्नु अहिले अहिले बुझ्छु सर, म एउटा कुरा तपाईँलाई सोधिरहेको छु, तपाईँको आवाज मैले क्लियर बुझेको छैन, तपाईँ अलिकति रस रङमा कतै हुनुहुन्छ कि त्यो छ भने भन्नुहोस्, हामी पछि कुरा गर्न सक्छौँ। तर जो कर्मचारीलाई अहिले हामीले रङ्गे हात पक्रेर देखायौँ, घुस खाएको देखायौँ, त्यसबारे तपाईँले हेर्नुभयो, तपाईँले यसमा अलिकति भन्नुपर्ने कुरा हामीले जे जे एक्सपेक्ट गरिरहेको छ तपाईँबाट त्यो कि तपाईँ भन्नै नसक्ने अवस्थामा हुनुहुन्छ कि मैले बुझ्न सकिनँ, तर चित्त बुझ्दो केही चिज भन्न सक्नु भएन, अथवा दर्शकहरूसँग क्षमता माग्नुहोस्, सेवाग्राहीसँग आफ्नो कार्यालयमा यस्तो भएको छ, एटलिस्ट क्षमा त माग्नुहोस् लाइभ टेलिभिजनमा। हेलो हजुर सर, सर सुनिरहेको छु, भन्नुहोस् न, केही भन्नुहोस् न। म चाहिँ कस्तो भने अब 34 वर्ष भयो गाई खाएको हजुर, म त एउटा इमान्दारीतिरबाट आफ्नो हिसाबले काम गरिरहेको हो, मेरो कर्मचारीले कसले काम के गर्छ यो यसलाई म के भने आफूलाई म त पेन्सन खान पाउनुपर्छ भन्ने खालको सोचाएको मान्छे सर। तपाईँ मेरो विचारमा इफ आई एम रङ एक्सक्युज मी सरी इफ आई एम रङ आई थिङ्क तपाईँ अलिकति सायद केही रमझममा कतै हुनुहुन्छ जस्तो मैले महसुस गरेँ। तपाईँसँग कुराकानी हामी तपाईँको कार्यालयमा भोलि या पर्सि आएर गर्नेछौँ, यसको फलोअप हामी गर्नेछौँ। तपाईँसँग अहिले म बिदा माग्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यसरी हामी चुनौतीका साथ भन्न सक्दछौँ धेरैभन्दा धेरै कार्यालयहरूको हालत यही छ। यदि ठुला हाकिम साहबहरू कडाइका साथ निगरानी गर्नुहुन्न र मिल्नुहुन्न भने यस्ता गतिविधिहरू एक सेकेन्ड पनि टिक्न सक्दैनन्। सही प्रशासकले आफ्नो वरपर दलाल र घुसखोरहरूलाई जम्मा गरेर राख्दैन।